अन्धारमा भयो अन्त हामी चाहिँ मम्मीको ट्रायल परेछ कारको त्यही हिँड्दा छौँ बेलबास हामी कहाँ हिँडेको भन्दिनु त कहाँ हिँडेको भन्दिनु त के को छ भन्दिनु न के को ट्रायल अरे कारको ट्रायल हो कन्फरेन्स छ म कटाएर पास भएर आउने अब सियोर पास हो सियोर ग्यारेन्टी आई होप यु कति बजी हो नि होइन अब सुरु भइसक्यो 10 बजे 10 बजी हो गएर एकछिन सिक्ने हो कि गएर ट्रायल गर्ने हो एक राउन्ड सिक्ने होला नि लास्टै भिडियो हुन्छ नि त्यहाँ अझ मम्मीको ट्रायल गाइदैन त्यसको लागि गएछौँ हामी हजुर के भन्नु हजुरले तयारी छ ट्रायलको तयारी छ प्रिपेयर गरेन आज प्रिपेयर गरेछु कटाइ नि जाने कन्फिडेन्स आइज ल अब हामी चाहिँ त्यहाँ भेट्छौँ स्कुटीको लाइसेन्स भयो कारको लाइसेन्स निकाल्ने हो अनि गरिब सबैलाई सेवा गर्ने अवसर मिल्छ कार लाइसेन्स निकालेपछि कार चाहिएर नि घर फेरि कार बाबाले ल्याउनुहुन्छ नि कहिले आउनु बाबा अरे बाबा जेठमा आउनुहुन्छ अनि गएर जेठमा आउने तेरो व्रत बन्धन गरिदिने अनि घर वास्तु गर्ने हो अलि अधेर आयो है मलाई मेरो अलिकति क्लचमा अनि ब्रेकमा अनि एक्सिलेटरमा चाहिँ अलिकति मेरो खुट्टा नपुगेको भयो म त सिरानी राखेर अनि हल्का बनाएर चलाउने हो कि अब त्यहाँ हाँस्छ नि आफूलाई के भएन आफूलाई जति सजिलो लाग्यो त्यस्तै गर्ने हो किनभने कसरी कन्फिडेन्स सजिलो हुन्छ आफूलाई सुटेबल कसरी हुन्छ त्यसरी गर्ने हो अहिले त हामी छुट्टी भिडिरहेको छौँ अहिले त अब लगभग कति लाग्छ अब आउनुलाई 1 मिनेट छ लगभग 2-4 मिनट पुगिन्छ गएर बिहान बिहानै केही नआइकन हिँडिरहेको छौँ गाई लाग्छ के नास्ता खान्छ नि गाई हिँडिरहेको छ सागर हिँडिरहेको छ गाई ल जब हामी आइयो दार्जिलिङ ठाउँमा आज चाहिँ अलिक कम छैन कि ट्रायल खायो चाहिँ गाई चाहिँ अब हामी त मम्मीको ट्रायल अब ट्रायलतिर भ्याउनु भइयो मम्मी हजुर ट्रायल के भयो अरे भन्नु त हजुरको ट्रायल भर्खर भइयो नि अब नास्ता पनि खाइयो ट्रायल पेन्डिङमा छ पेन्डिङमा रिजल्ट आयो चाहिँ उतिखेर रिजल्ट अलि ढिलो दिन्छ कि यसको मतलब बुझ्न सकिन्छ यसको मतलब डट ठिकै त के भएन नेक्स्ट टाइम त ठिकै छ ट्रायल भइरह्यो यार यस्तो गर्मी भएछ गाई त्यस्तो अनि ट्रायल देखिसक्यो त आइयो अब घरतिर हिँड्नु लागेको गाई बिहान नास्ता नखाइकन आएको खाना पनि नास्ता खाना आएको भोग्ला नास्ता खाइयो दिनुको मम्मीले नास्ता दिनुभयो अब घरतिर हिँडेको घाम घाम छ गाई यस्तो घामले बोलिरहेको छ गाई हजुर 8 गते हो 8 गते कति बज्यो भन्दाखेरि
ट्रायल दिएर भ्याउनु मम्मीले अब घर चाहिँ हिँड्नु गाई काम छ मम्मी कस्तो बाजेको एक्सपिरियन्स भन्नु त ट्रायल दिनु थियो नि एकदम ह्याप्पी छु पहिला सुरु एडमै फालेको मान्छे अहिले एड गर्दा त अलिक खुसी भइछु रिटेलले हजुरको रिटेल भइदिएको रिटेल मान्छे अब यो चाहिँ बेलुकाखेरि अब घरतिर हिँड्छौँ गाई नास्ता पानी भइसक्यो घर गएर पनि खाना खाइन्छ होला अब हजुरले पनि कहाँ कहाँ घुमाउनु चाहिँ फेरि यस्तो सिधो बाटो नहिँडेर धुलो खुवाउनुपर्छ मम्मीले सायद धुलो खुवाउनुपर्छ बस्नुपर्छ यहाँ सायद यो त नरपुर गाई छैन घरतिर जाने बाटो हो यो धुलो खाएर यस्तो छ यो बाटो पनि धुलो खाइन्छ त्यो गाई चाहिँ हामी यो नरपुरको स्कुल आयो ज्ञानपुर स्कुल ज्ञान स्कुल यतापट्टि प्ले स्कुल छ लास्टै गर्नुभएको गाई बिहानै गएको अनि कामसँग डालसाल भइएर यता घरतिर हिँडेका छौँ यो बाटो चाहिँ बनाउँदैछ पारीको बाटो चाहिँ भएको चाहिँ मम्मीले यो बाटो लगाउँछ गाई मम्मी यो बाटो किन ल्याएको भन्नु त कच्ची बाटो फराकिलो हो तर यो कच्ची बाटोमा ठुलो पुग्नु छ हामीलाई त यो त फेरि यो मन्दिर छ गाई मन्दिर गाई यो बाटो त लगभग ठुलै छ यो बाटो बने भएपछि त ठुलै देखिन्छ होइन अहिले चाहिँ खन्ने कारण छ यो अब मिलाउँछ होला यो वर्ष मात्रै भ्याउँछ होला गाई यो पनि अहिले चाहिँ धेरै जस्तो यो हिँडेछ नै गाडीहरू यो बिहान पक्को समय भयो होला अहिले त यहाँ त धुलै हुन्थ्यो गाई यो त हाम्रो घर जाने बाटो हो होइन यहाँ चाहिँ अब कुन पार्टीको हिँड्नाले छैन यो चाहिँ पिच छ क्या पारी बाटो हो पारी बाटो कच्चो हो पारी बाटो कति छ त्यो बनाउँदैछ यो चाहिँ तिनो पारको गाई छैन यो चाहिँ हामी चाहिँ अघि स्विमिङ पुल गरेको हो यहाँ अब यो चाहिँ तिनो त पारी बाटो त भन्दैछ यो पारी बाटो त पिच गरेर भइसकेको छ अब फाइनल्ली बन्छ होला लगभग यो वर्षभरि त अब किनकि अब चुनावमा पनि आउनु लाग्छ कि चुनावमा पनि देखाउनु पनि चल बल त्यसको लागि गाइस अब लगभग 5 मिनट छ होला कता आउनु स्कुटीमा खरा भइरहेछ यो बाटो बनाउँदा नि बनाउने क्रममा छ अब घर आउनु लाग्यो लगभग आइसके पनि आइसके भन्नुहुन्छ लगभग चाहिँ अब आइसके पनि घर आएको गाई छैन